दर्शकबिन नमस्कार, आज फेरि बिमला तामाङलाई भेट्नको लागि को आए यति धेरै व्यक्तिहरू। दर्शकबिन गाउँलेहरू पनि छक्क परेका छन्। छक्क परेर ती व्यक्तिहरूलाई गाउँलेहरूले हेरिरहेको दृश्य हामीले फ्रेममा देखाइरहेका छौँ। दर्शकबिन यी व्यक्तिहरू आएको देखेर परिवारजनहरू पनि छक्क परेका छन्। बिमला तामाङको छोराछोरी छक्क परेका छन्। आखिर किन आए त यी व्यक्तिहरू बिमला तामाङलाई भेट्नको लागि? यो दृश्य हो नुवाकोटको। दर्शकबिन बच्चाहरूलाई खुवाइरहेको दृश्य देख्दाखेरि बिमला तामाङले कसको मन नरोला र आँखाभरि आँसु लिएर यति धेरै बच्चाहरू स्याहारिरहेकी यी बिमला तामाङको कथा हो। उनको कथा एकदम दुःखको छ दर्शकबिन। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै उनको श्रीमानको मुटुको कारण उहाँको निधन भएको थियो र यतिखेर उहाँको कोही छैन यो परिवारलाई चलाउने। कमाउने व्यक्तिहरू पनि कोही छन्, खाने मुख धेरै छन्, तर कमाउने हातहरू छैनन्। दर्शकबिन यतिखेर यो परिवारको अवस्था एकदमै नाजुक छ। एक गरिबको दुःख पीडा अनि हाँसो पछिको आँसु बुझ्ने मान्छे गरिब नै हुन्छ। गरिबी के हो जब भोगिन्छ अनि मात्र थाहा हुन्छ। धनको घमण्ड कहिले नगर्नु, किनकि धनीहरू र गरिबहरूले खाने त भात नै हो, जाने त घाट नै हो। हामीले केही दिन अगाडिदेखि भिडियो सार्वजनिक गरिरहेका छौँ, निरन्तर रूपमा गरिरहेका छौँ र को आए त यी व्यक्तिहरू बताउने छौँ यसै भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु हुन विशेष अनुरोध गर्दै आजको भिडियो यहाँहरू समक्ष राख्न चाहन्छु। मेरो दाइ हजुर कहाँ कहाँबाट आउनुभयो बताइदिनुहोस् त अलिकति। हामी म तपाईँको परिचयबाट गएँ, हजुरको परिचय बताइदिनुहोस्। मेरो नाम हरिवंश पन्त। हरिवंश पन्त, हामी लायन्स क्लबबाट आएका हौँ। लायन्स क्लबबाट, हजुर, 325 के लायन्स क्लब अफ काठमाडौँ बिहानीबाट। ए बिहानीको म अध्यक्ष हुँ। लायन्स क्लब अफ काठमाडौँको चाहिँ उहाँ चाहिँ जिल्लाको प्रतिनिधि हुनुहुन्छ, हजुर, विभागीय प्रमुख हुनुहुन्छ। हजुरको नाम बताइदिनुहोस्। मेरो केशव थापा। केशव थापा, आज जस्तो यहाँ आइपुग्नु भएको छ नि, यो डाँडोमा आउनु भएको छ नुवाकोट जिल्लाको यो माथि है, के को लागि आउनुभयो खास? यो विनेश सरले मलाई फोन गर्नुभयो होइन, हजुर, मसँग उहाँसँग कनेक्सन भइसकेपछि अनि उहाँले यस्तो यस्तो समस्या छ यहाँ, एउटा परिवारलाई चाहिँ साह्रै अप्ठ्यारो अवस्थामा छ भन्नुभयो। त्यसपछि मैले तुरन्तै उहाँलाई फोन गरेर के भन्यो भने मेरो अध्यक्षलाई म तपाईँलाई फलोअप गर्न लाउँछु भनेर उहाँले फलोअप गर्नुभयो। सँगै म आउने सौभाग्य जुरिया छ। मेरो यो जिल्ला म जन्मेको जिल्ला पनि हो, तपाईँको जिल्ला पनि हुर्किन चाहिँ नपाए पनि म जन्मेको जिल्ला चाहिँ पऱ्यो। त्यस कारणले मलाई गर्व लागेको छ कि यो जिल्लामा कमसेकम आएर केही सहयोग गर्न सकेँ। यो मानेमा म भाग्य मानेको छु। यहाँहरूलाई पनि यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यहाँले यो अपर्च्युनिटी दिनुभयो दिनेशजी लगायत यहाँका साथीहरूलाई। र यता दिनेश सर नमस्कार, बताइदिनुहोस् आज यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले? तपाईँको गाउँ पनि यो चाहिँ हाम्रो यहाँ मेरो अग्रज गुरु भट्टराई दाई होइन, भट्टराई सरले चाहिँ यहाँ यस्तो यस्तो छ भन्ने कुरो आएपछि मैले दाईहरूलाई चाहिँ यसो दाई केही सकिन्छ भने त्यहाँ यसो सहयोग गरौँ भन्ने मनसायले चाहिँ हामी सबैजना मिलेर आएका हौँ होइन। आज के ल्याउनु भएको छ? हुन्छ यो कुरो पछि गरौँ ल, देखिहाल्नुहुन्छ दर्शक। नमस्कार सर यहाँलाई। हजुर हस्, धन्यवाद। अलिकति बताइदिनु तपाईँको परिचय। म तारकेश्वर एक साङ्ला काठमाडौँ। मेरो नाम अजय थापा। म चाहिँ हाम्रो लायन्स क्लब काठमाडौँ लायन्स क्लब बिहानीको उपाध्यक्ष छु र हाम्रो यो आजको यस कार्यक्रम स्वाभाविक हामीलाई यहाँसँग लिएर पुर्याइदिनु हुनलाई हामी दिनेश सरलाई र हाम्रो सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको मार्फत नै हामी यो ठाउँमा हाम्रो जुन एउटा बच्चाहरू 4-5 बच्चाहरू सानसाना हुनुहुन्छ र उहाँहरू एकदम उहाँको आर्थिक अवस्था नाजुक छ, उहाँहरू खान बस्न पढ्न पनि धेरै एकदमै नाजुक छ भन्ने खबर हामीले सरहरू मार्फत पाइसकेपछि हामीले काठमाडौँ बिहानी क्लबबाट अध्यक्ष हाम्रो सर लगायत हाम्रो केशव सर लगायत हामी सबै हाम्रो टिमै भाइ हाम्रो सर हामी सबैजना मिलेर अब के गति सकिन्छ हाम्रो गच्छ हामीले सहयोग बिहानीबाट अलि थोरै थोपा थोपा गरेर समुद्र भन्ने हुन्छ भनेर चाहिँ हामीले थोरै हामीले सक्दो चाहिँ यो लायन्स क्लब बिहानीबाट हामी भाइ बहिनीहरूलाई हामीले सकेको सामग्री दिन आएको छ। म
यहाँको परिचय बताइदिनुहोस्. नमस्ते सर. नमस्ते, मेरो नाम भूपेन्द्र थापा. अब तपाईँसँग चाहिँ अलिकति एक्स्ट्रा प्रश्न गर्न चाहन्छु. आज यहाँ माथि आउनु भएको छ, यहाँको गर्मी पनि देख्नुभयो होइन, धेरै गर्मी रहेछ. यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो ठाउँ अलिकति अब गर्मी जाडो त भइहाल्छ सर है, बेसीमा गर्मी लेकमा जाडो हुने अब स्वाभाविकै हो. हजुर. तर भौगोलिक हिसाबले सौन्दर्यको हिसाबले यो ठाउँ चाहिँ मलाई ज्यादै मन पर्यो. मन पर्यो है. तपाईँको गाउँ चाहिँ कहाँ पऱ्यो? मेरो तारकेश्वर एक साङ्ला काठमाडौँ. काठमाडौँ तारकेश्वर. हजुर. ओके, अब हामी यो लिएर जानेछौँ होइन, त्यसपछि हामी फेरि कुराकानीलाई अगाडि बढाउँला है त. हुन्छ, एकजना बुवा आउनु भएको छ. ल, हाम्रो भट्टराई सरले लिएर जानु निकाल्नु भयो. अहिले लाने हो सबै वा हातमा हामीले सक्ने हामी लैजाउँ. कपडा छ यहाँ तेल पनि रहेको छ, चामल लगायत सिरप तस्ना होइन. र ल, अब हामी जानेछौँ भने त माथि दिदी बहिनी आमा दाजुभाइ सबै भाइ बहिनीहरू सबैलाई म जस्तो महिला भएर म जस्तो जिन्दगी म जस्तो घटना भएर म जस्तो सबैले सहयोग मागेर मैले कसैले चिनेको पनि थिइनँ, अहिलेसम्म मैले कसैले देखेको पनि थिइनँ. म जस्तो दुःखी भएर संसारमा कसैले मलाई मा मेरै बाबा मम्मीलाई मान आउने दुश्मनलाई पनि म जस्तो दुःखी कहिले पनि नहोस् धेरै सुखी होस् तपाईँहरूलाई मैले अहिलेसम्म देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ, मैले बोल्न केही पनि जान्दिनँ. तर म जस्तो दुःखी संसारी पृथ्वीभरमा कसैले नहोस् सुख शान्ति होस्. तर हुन त सबैको अघि र पछि हुन्छ अरे भन्न सुनेको थिएँ मैले, तर भने नि म जस्तो अलारे उमेरमा मेरो जस्तो बालबच्चाको यस्तो बिजोग गरेर भावी दहीबाट लुटेर लानुभयो, तर म जस्तो बिजोड दुखेर कोही पनि बस्न नपरोस् जस्तो लाग्छ. मेरो म जस्तो जिन्दगी कसैको नि छैन होस् कस्तो लाग्छ मलाई. ए धन्यवाद. हुन्छ दिदी, हजुरले रुन पर्दैन, हामीले गर्नुपर्ने सहयोग हामी फेरि पनि गर्छौँ, र अरूलाई पनि दिदीलाई सहयोग गरिदिनु हुनलाई हामी अरूलाई पनि अनुरोध गर्छौँ दिदी. हस. एक गरिबको दुःख पीडा अनि हाँसो पछिको आँसु बुझ्ने मान्छे गरिब नै हुन्छ. गरिबी के हो जब भोगिन्छ अनि मात्र थाहा हुन्छ. धनको घमण्ड कहिले नगर्नु, किनकि धनीहरू र गरिबहरूले खाने त भात नै हो, जाने त घाट नै हो.